नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ चा। आज चाहिँ मैले मसलेदार दुच चियाको रेसिपी लिएर आएको छु हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु दुच चिया बनाउनुको लागि चाहिँ मैले एउटा डिउरे बसाइसकेको छु अब सुरुमा चाहिँ पानी लगाउँदै पानी लगाउनुपर्छ लगा। अब पानी अलिअलि उम्लेपछि चाहिँ चियापत्ती हजुरहरूले अब चिया कतिको कडा छ रङ त्यही अनुसार लाउनु होला मैले एक चम्चा र थोरै लगाएको छु त्यस पछाडि दालचिनी सुकमेल कुटेर चार पाँचवटा ल्वाङ चार पाँचवटा मरिसको धुलो लगाएको छु सानो चम्चाले आधी चम्चा मजाले उमाल्नुपर्छ मसाला रङ ला रङलाई मजाले उमाल पक ता, मजा उमालेर पकाउनुपर्छ एकछिन अनि तेजपत्ता एउटा मजाले उमालेपछि रङ मजाले आउँछ त्यस पछाडि मैले तताएर राखेकै दुध राख्दैछु दुई कप लाउँदैछु म चाहिँ अब हजुरहरू आफूलाई कति चिया चाहिन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ अब उम्लिनु थालिसक्यो अब मजाले चलाउनु पर्छ टाढोले नभए उम्लेर सक्छ चलाउनु पर्छ अदुवा कुटेको लगाउँदैछु मसिनो यो चाहिँ पछि नै लाउनु पर्छ सुरुमा लायो भने चाहिँ फाट्ने डर हुन्छ अदुवा अब मैले चिया रेडी भइसकेपछि चाहिँ सक्खर लाउँदैछु मसिनो काटेर चिनीको सट्टामा सक्खर लाउँदा चाहिँ सक्खर हेल्दी पनि हुन्छ सुगरको बिरामीहरूलाई पनि चिनीभन्दा सक्खर खानु नै राम्रो हुन्छ चिया नखानै चिया नखाइ नसक्नेहरूले चाहिँ यसरी सक्खर लाएर बनाएर खानु होला हाम्रो अब बिहान बेलुका बिहान दिउँसै यो चिया चाहिँ अत्यन्त उपयोगी छ मान्छेहरूलाई अब चिया खाएन भने कसैलाई चाहिँ टाइममा चिया खानु पाएन भने कसै कसैलाई टाउको पनि दुख्छ त्यस यो चिया चाहिँ अत्यन्तै जाडोमा खानुलाई मिठो हुन्छ मैले हजुरहरूलाई चिया बनाएर देखाउँदैछु दे मैले चाहिँ निकै बेरै उमालेको छु चिया चाहिँ निकै बेर उमालेकै चिया स्वादिलो मिठो हुन्छ अब पाहुनाहरू आउँदाखेरि पनि चियाले नै सत्कार गरिन्छ पहिला सुरुमा चिया चाहिँ एकदम हाम्रो नेपालीहरूको लागि चाहिँ अति नै उपयोगिता छ चिया धेरै नै मान्छेहरूले पिउनुहुन्छ बिहान बेलुकै हजुरहरूलाई भिडियो कस्तो लाग्छ भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला धन्यवाद